आज चाहिँ हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 27औं बैठक भर्खरै सम्पन्न भएको छ। माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा यो बैठक बसेको छ। यसमा माननीय गृहमन्त्रीज्यू, माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू र माननीय संघीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यू लगायत सबै मन्त्रालयका सचिवज्यूहरू र निजी क्षेत्रका प्रतिनिधिज्यूहरूको पनि यसमा उपस्थिति रहेको थियो। र यो कार्यकारी समितिको बैठक अहिले विपद पछाडि हामीले लगातार बसिरहेछौँ। र अहिलेको यो 27औं बैठकको मुख्य विषय भनेको चाहिँ नेपाल सरकारले भर्खरै अस्ति 21 गतेको दिनमा हामीले राजपत्रमा सूचना प्रकाशित गरेर विभिन्न 20 जिल्लाका 71 स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरियो। सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका स्थानीय तहहरूलाई राहत रूपमा, राहत सहयोगको रूपमा केही रकमहरू चाहिँ उपलब्ध गराउने सिफारिस गरेको छ, अहिले निर्णय गरेको छ। टोटल 71 स्थानीय तहलाई उहाँहरूको स्थानीय तहमा भएको क्षतिको हामीले आकलन गऱ्यौँ। त्यसको लागि चाहिँ हामीले 3 क्याटेगोरीमा स्थानीय तहलाई विभाजन गऱ्यौँ। त्यो अन्तर्गत पहिलो क्याटेगोरीका 9 स्थानीय तहहरूलाई 1 करोडको दरले, दोस्रो क्याटेगोरीका 12 स्थानीय तहलाई 75 लाखको दरले र तेस्रो क्याटेगोरीका 50 स्थानीय तहलाई 50 लाखको दरले उपलब्ध गराउने एउटा निर्णय भएको छ। र दोस्रो निर्णय चाहिँ ती स्थानीय तहहरूले खर्च गर्ने क्रममा चाहिँ केही सामान्य खालको सरल प्रक्रियाका व्यवस्थाहरू पनि त्यहाँ राखिएको छ। र त्यसै गरिकन यो विपद तथा खोज उद्धार कार्यलाई थप प्रभावकारी बनाउनको लागि थप सङ्ख्यामा हेलिकप्टर चाहिएको कुराको अहिले पनि हामीले महसुस गऱ्यौँ। र त्यसै गरिकन उपकरणहरू, खोज तथा उद्धार कार्यमा चाहिने उपकरणको लागि पनि व्यवस्थापन हुन भोलि बस्दै गरेको विपद जोखिम न्यूनीकरण सम्बन्धी राष्ट्रिय परिषदको बैठकमा सिफारिस गर्ने निर्णय पनि भएको छ। र त्यसै गरिकन अर्को महत्त्वपूर्ण निर्णय चाहिँ यो पश्चिम नेपालमा 1 वर्ष अगाडि गएको भूकम्प, जाजरकोट, बझाङ, बाजुरा र डोटीमा गएको भूकम्प पश्चात त्यहाँको पुनर्निर्माणको कार्यलाई तीव्रता दिने विषयमा पनि केही निर्णयहरू भएका छन्। र त्यसै गरिकन यो मृत्यु भएका, अहिले मनसुन सुरु भइसकेपछि 81 जेठ 28 असोज 26 सम्ममा जति पनि विपदजन्य घटनामा मनसुन सुरु भइसकेपछि मृत्यु भएका परिवारका एकजना सदस्यको बिमा चाहिँ नेपाल सरकारले गर्नुपर्छ, त्यो गर्ने हिसाबले चाहिँ पनि सिफारिस गरिएको छ आजको कार्यकारी समितिले। त्यसै गरिकन अहिलेको विपदजन्य घटना पछाडि पनि र पहिला पनि जति पनि विपदहरू विपदजन्य घटनाहरू घटे त्यसको खोज तथा उद्धार कार्यमा चाहिँ निजी क्षेत्रहरूको संलग्नता, निजी क्षेत्रका गैरसरकारी संस्थाको उहाँहरूसँग रहेको स्रोत साधनसहितको संलग्नतालाई उच्च कदर गर्दै अबको कार्यकारी समितिको बैठकमा उहाँहरूलाई पनि आमन्त्रण गर्ने भन्ने पनि एउटा हामीले निर्णय गरेका छौँ। समग्रतामा आजको चाहिँ 7 विषयमा निर्णय भएको छ। निर्णय कतिपय निर्णयहरू आजैबाट कार्यान्वयन हुन्छन्, कतिपय निर्णयहरू राष्ट्रिय परिषदबाट एप्रुभ भएर नेपाल सरकारबाट निर्णय हुनुपर्ने विषयहरू पनि छन्। निर्णय भइसकेपछि यो तत्कालै अब 2-4 दिन भोलि नै राष्ट्रिय परिषदको बैठक बस्दैछ, त्यसपछि नेपाल सरकार मन्त्री परिषदको निर्णय हुने बित्तिकै कार्यान्वयनमा जान्छ।